सरकारले असोज एक गतेदेखि स्टुडेन्टहरूलाई नि शुल्क इन्टरनेट प्रोभाइड गर्ने एनाउन्स गरेको थियो त्यही अनुसार नेपाल टेलिकमले इन्टरनेट प्रोभाइड गरेको छ भनेर थुप्रै समाचारहरू सुन्नमा आएका छन् के अब स्टुडेन्टहरूको लागि फ्रीमै इन्टरनेट एभाइलेबल हुन थालेको हो आज हामी यस भिडियोमा यसै विषयमा चर्चा गर्दैछौँ हेलो गाइज मेरो नाम हो हिमलाल पोखरेल र हिमालय टेक्निकल च्यानलमा तपाईँलाई स्वागत छ नेपाल टेलिकमले स्टुडेन्टहरूलाई नि शुल्क इन्टरनेट प्रोभाइड गर्न थालेको जुन समाचार आएको छ त्यो कुरा सही होइन स्टुडेन्टहरूलाई फ्रीमा इन्टरनेट प्रोभाइड गर्ने कुरा अहिलेसम्म त कहीँ आएको छैन न्युजमा देखाइएको नेपाल टेलिकमको जुन फर्म छ त्यो एउटा स्टुडेन्टहरूको लागि सस्तो इन्टरनेट प्याकको हो तपाईँले वेबसाइटमा अथवा मोबाइलमा गएर यो फर्मलाई फिलअप गर्न सक्नुहुन्छ त्यसपछि तपाईँले आफ्नो मोबाइलबाट अथवा ल्यापटपबाट कुनै एउटा वेब ब्राउजर खोल्नुहोस् मैले यहाँनिर ल्यापटपबाट मजिल्ला फायरफोर्स वेब ब्राउजर खोल्छु र यहाँनिर एड्रेसबारमा टाइप गर्नुहोस् एचडबलटिपिएस कलोन डबल स्ल्यास एनटिसी डट नेट डट एनपी स्ल्यास स्टुडेन्ट अनि ड्यास केवाइसी यो टाइप गरेर इन्टर क्लिक गर्नुहोस् त्यसपछि एउटा यहाँ फर्म खुल्छ तर यहाँनिर तपाईँ स्कुल लेभलको स्टुडेन्ट हो भने तपाईँले केही पनि गर्नु पर्दैन र स्कुलभन्दा माथि कलेज लेभलको स्टुडेन्ट हो भने यहाँनिर सिटिजनसिप सेलेक्ट गर्नुपर्ने हुन्छ यहाँ सिटिजनसिप सेलेक्ट गर्नुहोस् र यहाँ सिटिजनसिप नम्बर इन्टर गर्नुहोस् अब यहाँनिर स्टुडेन्ट आइडी नम्बर तपाईँको आइडी कार्डको नम्बर के हो त्यो नम्बर यहाँ इन्टर गर्नुहोस् र यहाँनिर स्टुडेन्ट आइडी कार्डको फोटो छ जसलाई तपाईँले मोबाइलबाट फोटो खिचेर अथवा स्क्यान गरेर यहाँनिर अपलोड गरिदिनुहोस् त्यसपछि अरू केही छैन यहाँनिर सिटमा क्लिक गर्नुहोस् अब प्लिज चेक योर मोबाइल फर ओटिपी भनेर आउँछ तपाईँको मोबाइलमा एउटा ओटिपी आएको छ त्यो ओटिपीलाई यहाँ इन्टर गर्नुहोस् यदि तपाईँको मोबाइलमा ओटिपी आएन भने यहाँनिर रिसेन्ट कोडमा क्लिक गरेपछि फेरि ओटिपी आउँछ अहिले यहाँनिर ओटिपी आइसकेको छ त्यही भएर मैले यो ओटिपीलाई यहाँ इन्टर गर्छु त्यसपछि यहाँनिर नेक्स्टमा क्लिक गर्नुहोस् त्यसपछि तपाईँ यहाँनिर देख्न सक्नुहुन्छ थ्याङ्क यू फर रजिस्ट्रेसन डायल स्टार वान फोर फोर वान फ्रम मोर रजिस्ट्रेसन मोबाइल अर बाई फ्रम बिलो भनेर यसरी नेपाल टेलिकमको वेबसाइटमा गएर यो फर्म फिलअप गरिसकेपछि स्टुडेन्टहरूले नेपाल टेलिकमले दिएको हेप्पी लर्निङ प्याक पर्चेस गर्न इलिजिबल हुन्छन् यदि तपाईँले यो फर्म फिलअप नगरिकै नै ह्याप्पी लर्निङ प्याक पर्चेस गर्न लाग्नुभयो भने तपाईँ त्यहाँबाट पर्चेज गर्न सक्नुहुन्न तर यो फर्म फिलअप गरिसकेपछि भने तपाईँले ह्याप्पी लर्निङ प्याक पर्चेज गर्न सक्नुहुन्छ यो प्याक अन्तर्गत तपाईँले सस्तोमा डाटा पाउनुहुन्छ र त्यो डाटालाई तपाईँले जुम एपमा गुगल टिममा र माइक्रोसफ्ट टिम्समा मात्रै प्रयोग गर्न सक्नुहुन्छ यसको मतलब यो हुन्छ कि समाचारमा भने जस्तो स्टुडेन्टहरूलाई फ्रीमा इन्टरनेट प्रोभाइड गर्ने त्यस्तो कुनै प्याकेज छैन त्यस्तो कुनै प्लान आएको छैन हुनसक्छ भविष्यमा आउन सक्छ तर अहिलेसम्म त्यस्तो केही पनि छैन बस यस भिडियोमा यति नै तपाईँलाई यो भिडियो कस्तो लाग्यो मन पर्यो भने एउटा लाइक गर्नुहोला र हाम्रो च्यानलमा नयाँ आउनुहुन्छ भने सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनमा हिट गर्नुहोला ताकि जब हामी कुनै नयाँ भिडियो अपलोड गर्छौँ त्यसको नोटिफिकेसन सबैभन्दा पहिले तपाईँलाई प्राप्त होस्